आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टको पोखरा युनिभर्सिटीको 2016 फलमा आएको 2B क्वेसन गर्दैछौँ। यो क्वेसन चाहिँ ट्रान्जिसन कर्भको रहेको छ। क्वेसन चाहिँ द रेडियस अफ सर्कुलर कर्भ अफ 2 लेन हाइवे विथ डिजाइन स्पिड अफ 70 किलोमिटर पर आवर इज 220 मिटर। यो हाइवेको स्पिड चाहिँ डिजाइन स्पिड चाहिँ 70 किलोमिटर पर आवर छ र रेडियस चाहिँ 220 मिटर छ। एजुमिङ एक्स्ट्रा विथ नट नेसेसरी, सो यसमा चाहिँ एक्स्ट्रा वाइडनिङ चाहिँदैन। क्यालकुलेट द लेन्थ अफ ट्रान्जिसन कर्भ एन्ड सिफ्ट अफ कर्भ, सो हामीलाई चाहिँ लेन्थ र सिफ्ट क्यालकुलेट गर्नुपर्ने छ। एलाउएबल रेट अफ इन्ट्रोडक्सन अफ सुपर एलिभेसन चाहिँ 1/150 छ र पेभमेन्ट चाहिँ सेन्टरबाट रोटेट भएको छ, रोटेटेड एबाउट सेन्टर लाइन भनेर हामीलाई यति दिएको छ। सो गिभन चाहिँ डिजाइन स्पिड 70 किलोमिटर पर आवर, यसलाई मिटर पर सेकेन्डमा गर्नलाई चाहिँ डिभाइड बाई 3.6 गरेर चाहिँ 19.44 मिटर पर सेकेन्ड, रेडियस चाहिँ 220 मिटर र हामीलाई क्वेसनमा चाहिँ 2 लेन हाइवे भनेको छ। 2 लेन हाइवे भनेको चाहिँ इच लेनको 3.5 मिटर हुन्छ भनेपछि यसको वेट टोटल विथ चाहिँ 7 मिटर हुन्छ। अब फर्स्टमा चाहिँ यसको यहाँबाट सी क्यालकुलेट गरौँ। यसको फर्मुला चाहिँ 80/75 प्लस बी हुन्छ। 80/75 प्लस बी चाहिँ हामीहरूको 70 किलोमिटर पर आवर छ। यो क्यालकुलेट गरौँ। 80/75 प्लस बी भनेको 70 र क्यालकुलेट गर्दा चाहिँ 0.55 आयो। अब यसपछि हामीहरूले लेन्थ अफ ट्रान्जिसन कर्भ निकाल्नुपर्छ। सीको भ्यालु आइसकेपछि यो फर्स्ट ए लेन्थ अफ ट्रान्जिसन कर्भ गोज टु बी क्युब बाई सीआर। हामीहरूको बी चाहिँ 19.44 क्युब, सी चाहिँ 0.55, रेडियस चाहिँ 220 मिटर। 19.44 को पावर 3 बाई 0.55 इन्टु 220, यो क्यालकुलेट गर्दाखेरि चाहिँ लेन्थ अफ ट्रान्जिसन कर्भ 60.71 मिटर आयो। अब यसपछि चाहिँ हामीहरूलाई यहाँ रेट अफ इन्ट्रोडक्सन अफ सुपर एलिभेसन चाहिँ 1/150 दिएको छ। त्यसपछि चाहिँ हामीहरूले अब डिजाइन अफ सुपर एलिभेसन निकाल्नुपर्छ। त्यो भनेको चाहिँ बी स्क्वायर बाई 225 आर। हामीहरूलाई बी चाहिँ कति दिएको छ 70 स्क्वायर बाई 225 आर। आर भनेको चाहिँ 220, यो क्यालकुलेट गरौँ। 70 स्क्वायर बाई 225 इन्टु 220, यो क्यालकुलेट गर्दा चाहिँ 0.0989 आयो, जुन चाहिँ 0.07 भन्दा ग्रेटर छ। सो हामीहरूले चाहिँ ईको भ्यालु टेक इक्वल्स टु 0.07। यदि ई चाहिँ 0.07 भन्दा सानो आएको भए चाहिँ त्यो डाटा लिन हुन्थ्यो। यो चाहिँ ग्रेटर भएकाले चाहिँ हामीले ई चाहिँ 0.07 लिन्छौँ। त्यसपछि हामीलाई क्वेसनमा के भनेको छ, पेभमेन्ट रोटेटेड अबाउट सेन्टर लाइन। सो नाउ चाहिँ पेभमेन्ट रोटेटेड अबाउट सेन्टर लाइन, यसको फर्मुला चाहिँ यान डब्लु प्लस डब्लुई बाई 2। यहाँ यानको भ्यालु चाहिँ 150 हुन्छ, ई चाहिँ 0.07, हामीले विथ चाहिँ 7 मिटर निकालेका छौँ र एक्स्ट्रा वाइडनिङ चाहिँ एजुमिङ एक्स्ट्रा वाइडनिङ नट नेसेसरी भनेपछि यो पार्ट हामीलाई यहाँ चाहिँदैन। अब त्यसपछि चाहिँ भ्यालु सब्स्टिट्युट गरौँ। याल्यास इक्वल्स टु यान 150 इन्टु 0.07 इन्टु वाइथ 7 मिटर बाई 2, 150 इन्टु 0.07 इन्टु 7 बाई 2, यो गर्दाखेरि चाहिँ 36.75 मिटर। अब चाहिँ रोलिङ टेरेन एज्युम गरौँ। एज्युम यहाँ क्वेसनमा भनेको भए चाहिँ त्यही लाग्दा हुन्थ्यो, तर यहाँ भन्ने छैन। सो हामीले चाहिँ रोलिङ टेरेन एज्युम गऱ्यौँ। यसको फर्मुला चाहिँ याल्यास इक्वल्स टु 2.7 बी स्क्वायर बाई आर। 2.7 बी 70 स्क्वायर बाई आर भनेको चाहिँ 220। 2.7 इन्टु 70 स्क्वायर बाई आर चाहिँ 220, यो क्यालकुलेट गर्दा चाहिँ 60.136 मिटर। सो हामीहरूको लेन्थ अफ ट्रान्जिसन कर्भ चाहिँ फर्स्टमा 60.71 आएको छ, त्यसपछि चाहिँ 36.75, त्यसपछि 60.136। सो हामीले यिन तिनटामा चाहिँ सबभन्दा हाइएस्ट कुन छ त्यो चुज गर्नुपर्छ। Therefore, adopt length of transition curve alias equals to 60.71 meter.
र क्वेसनमा सँगसँगै हामीलाई सिफ्ट अफ कर्ब पनि निकाल्न भनेको छ। सो सिफ्ट अफ कर्ब यसको फर्मुला चाहिँ ELS स्क्वायर बाई 24R। सो हाम्रो लेन्थ अफ ट्रान्जिसन कर्ब कति आयो 60.71 स्क्वायर बाई 24 इन्टु रेडियस चाहिँ 220 मिटर छ। अब यो क्यालकुलेट गरौँ 60.71 को स्क्वायर बाई 24 इन्टु 220 यो गर्दा चाहिँ हामीहरूको सिफ्ट 0.698 मिटर चाहिँ हामीहरूको सिफ्ट सोधेको छ। र हामीलाई क्वेसनमा यो सिफ्ट एउटा र अर्को लेन्थ अफ ट्रान्जिसन कर्ब यो दुईटा मात्र क्यालकुलेट गर्न भनेको छ। सो आजलाई यति नै, थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।